हामी अहिले नेपालमा प्रदेश सरकारहरु सातवटा प्रदेशमा सरकार छ त्यो मध्ये गण्डकी प्रदेशमा विगत गत जेठ 29 गतेबाट मेरो नेतृत्वमा एउटा गठबन्धन सरकार छ अस्तित्वमा त्यो सरकारले आइसकेपछि एउटा काम गरेको थियो कि कम से कम सरकार सरकार को बीच में औपचारिक एउटा सम्बन्ध पनि हुनु पर्छ सद्भाव यात्रा हुनु पर्छ भनेर हामीले मधेश प्रदेश फेरि हामीले मधेशलाई नै रोज्यौं मधेश प्रदेश का माननीय मुख्यमंत्री जीलाई मैले यहाँको पर्यटन मंत्री मणिभद्र जी मार्फत मैले निमन्त्रणा पठाए वहाँ आउनुभयो लालबहादुर बाबु रावत या तीन दिन बसेर वहाँ घुमेर जानुभयो र जाँदा जाँदै उहाँले मलाई निम्ता दिनुभयो कि तपाईँले पनि अनुकूल समय मिलाएर हाम्रो प्रदेशको भ्रमण गर्नु पर्यो भनेर उहाँले निम्ता दिनुभएको थियो त्यही अन्तर्गत अस्ति 21 गते हामी पोखराबाट उड्यौँ पोखराबाट पहिलो पटक बुद्ध यारले पोखरा जनकपुर सेवा सुरु गर्यो अब पोखराबाट जनकपुर जान्छ पहिला हामी आइसकेपछि पोखराबाट सिमरा पनि सुरु गराएका थियौँ सुरु गर्यो र त्यहाँ गएर अस्ति हिजो दिनभर र आज पनि म यहाँ आउनुभन्दा अगाडि 11 बजे म नेपालको दक्षिणी बोर्डर मधेस प्रदेशको दक्षिणमा रहेको मटिहानी भन्ना साथै त्यहाँको संस्कृत विद्यालयको कुरा आउँछ जो 350 वर्ष पुरानो रहेछ त्यो ऐतिहासिक मटिहानी मठमा म त्यहाँ थिएँ त्यहाँका जनताहरूको बिचमा त्यहाँका जनताहरूले गण्डकी प्रदेशको विषयमा जुन चासो राख्नुभयो उहाँहरूले मिडियाबाट जो सुन्नुभयो कि यो प्रदेश राम्रो प्रदेशमा पर्छ भनेर ती सब कुराहरू सुनेर सुन्दै गर्दा मलाई लाग्यो वास्तवमा नेपाल हामीले बहुभाषी बहुधर्म बहुसंस्कृति बहुजात बहुपरम्परा बहुभेष भए तापनि एउटा भावना यदि राख्यौँ भने नेपाल नेपाल रहन्छ त्यो भनेको राष्ट्रियता राष्ट्रियता भनेको त्यही भावना हो जो बोर्डरमा बस्ने या उत्तरको बोर्डरमा बस्ने रीतिरेका कुरालाई सम्झियोस् बुझोस् त्यो अभियान साथसाथै हाम्रो प्रदेश जो पर्यटन या पर्यटकीय धार्मिक पर्यटकीय अझ बढी पर्यटनलाई हाम्रो जुन एउटा समृद्धिको आधार छ त्यो समृद्धिको आधारलाई मधेस प्रदेशसँग जोड्नको लागि हामी गयौँ र अब जनकपुरदेखि धेरै इन्डियाबाट जनकपुर जनकपुर धामबाट पोखरा पोखराबाट मुक्तिनाथ अब यो अब बिस्तारै सुरु हुनेवाला छ त्यही कारणले अलिकति ढिलो भएको थियो तैपनि मलाई लाग्छ यहाँहरू सबैलाई त्यो मधेस प्रदेशका जनताहरूको त्यो भावना तपाईँहरूको बिचमा राख्न पाउँदा मलाई खुसी लागेको छ अर्को आध्यात्मिक मञ्च दर्शनमा डुब्नुपर्ने मञ्च र हाम्रा शास्त्रहरूलाई चिरफार गर्नुपर्ने मञ्च हो तापनि मलाई धेरै त्यतातिरको ज्ञान नभएको हुनाले मलाई अहिले एउटा स्मरण आयो कि धर्म हरायो भने संस्कार हराउँछ संस्कार हरायो भने संस्कृति हराउँछ संस्कृति हरायो भने पहिचान हराउँछ पहिचान हरायो भने सबै चिज हराउँछ भन्ने एउटा वाक्य मैले पढेको थिएँ वास्तवमा आज यो धार्मिक क्षेत्र पनि हामीले अहिले कस्तो छ भन्दाखेरि हामी सबै एउटा खुला समाजमा छौँ हामी सबै खुला व्यवस्थामा छौँ हामी सबै समानतामा का आधारमा अगाडि बढ्न चाहन्छौँ यसको लागि प्रत्येक क्षेत्रमा रचनात्मक प्रतिस्पर्धा हुन जरुरी छ मलाई लाग्छ यो बीचमा धर्मको क्षेत्र पनि यस्तो कुनै बेला धर्म कसैको ठेक्का हो कि भने जस्तो कसैको सेवा पाएर धर्म लाने होइन धर्म आफै गर्ने गुरुहरूले हो
जसरी अहिले 100 वर्षको उहाँले जे दिनुभएको छ उहाँबाट मैले धेरै त बुझ्न सकिनँ। एक दुईवटा कुराहरू राख्नु के राख्नुभयो भने राजा होस् या रङको होस् अथवा राज्यको सबैभन्दा टपमा बस्ने होस् या तल बस्ने होस् सबैले रुल अफ ल सबैले समान कानुनलाई पालना गर्नुपर्छ अनि मात्रै अगाडि जान्छ भनेर उहाँले भन्नुभयो। त्यो मलाई छोड्यो। त्यस्तै अर्को के भन्नुभयो निदानको कुरो गर्नु हामीले बुझ्ने भाषामा यदि तपाईँले राम्रो विश्लेषण गर्नुभयो यदि डक्टरले राम्रो डायग्नोसिस गरेन भनेदेखि एउटा रोग छ अर्को औषध दिनुभयो भने बिमारी कल्याण हुँदैन। त्यस्तै हामी राजनीतिक कर्मीले पनि आफ्नो देशको आफ्नो समाजको आफ्नो यहाँको आवश्यकता भूगोल सबैको समीक्षा गरेर एउटा अलग भिजनका साथ हामी स्पष्ट भएर अगाडि बढेनौँ भने फेरि हामी कहीँ पनि जाँदैनौँ भन्ने अर्थमा मैले उहाँको समुद्रबाट दुईवटा थोपा लिने कोसिस गरेँ। र मेरो भनाइको मतलब के हो भने कुनै बेला थियो धर्म भन्ना साथै बुढाले पालन गर्नुपर्छ पहिला लुगा लाउन साथै त्यो अर्कै दृष्टिकोणले हेर्नु संस्कृत पढ्न साथ अङ्ग्रेजी पढ्नेले निकै घमण्ड गर्ने यी दिन पनि हामीले देखायो। र तपाईँहरूलाई भनौँ अलिकति उदाहरण दिउँ उपयुक्त होला जस्तो लाग्छ। मेरो बुवा नेपाली काङ्ग्रेसको एकदम संस्थापक मध्यम उहाँ संस्कृतको विद्यार्थी हुनुहुँदो रहेछ मध्यममा पढ्नुभएको 7-8 सालतिर कस्तो भन्दाखेरि इङ्ग्लिस पढाउनु पर्छ भन्ने त्यो क्रेज अङ्ग्रेजी पढाउनु पाइयो छोराहरूलाई भने त के हुनुहुन्छ भने उहाँले हामीलाई त्यो रुद्री चण्डी के संस्कृत किताब छुनै दिनुभयो। परिणाम म अहिले पछिताइरहेको छु म पनि संस्कृत पढ्या भए आज देवघर गुरुकुलमका विद्यार्थीहरू या कहीँका विद्यार्थी जो गुरुकुलममा छ उहाँहरूले संस्कृत र इङ्ग्लिसमा दिएको त्यो भाषण र प्रवचन हेर्दाखेरि मैले कहिले बुवालाई सम्झिन्छु बुढाले बुझ्नु भयो भने चाहिँ जस्तो भयो। अर्थात् मैले भने के हो भने कुनै बेला त्यो रूपमा